मलाई सीमा सम्बन्धी अध्ययन विश्लेषण लेखन गर्ने कार्य रुचि लाग्यो। त्यसपछि अनि मैले यो लेखन कार्य सुरु गरेँ। अनि त्यसपछि अब संयोगवश म बेलायतको ब्रिटिस म्युजियम लाइब्रेरीमा पनि अध्ययन गर्ने मौका पाएँ। 5 हप्ता त्यहाँ अध्ययन गरेर मैले नक्साहरू भेट्टाएँ, जुन चाहिँ नक्सा चाहिँ नेपालको पश्चिम उत्तरी सिमाना लिम्पियाधुरा पुगेको रहेछ। अब लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनिँदो रहेछ। त्यसलाई लिएर मैले नेपालको सिमाना भन्ने किताब लेखेँ। अनि त्यसले मदन पुरस्कार पनि पायो। अनि त्यसपछि झन् मलाई अरू उत्साह भयो लेख्नलाई। अनि त्यसपछि मैले अब 2059 सालमा बोर्डर म्यानेजमेन्ट अफ नेपाल भन्ने अङ्ग्रेजी पुस्तक विदेशीलाई पनि ज्ञान होस् भनेर लेखेँ। त्यसमा पनि त्यसको पाना नम्बर 77 यही लिम्पियाधुरा पुगेको नक्सा मैले चाहिँ हालेँ। त्यसपछि 2064 सालमा सिमानाको ज्ञान भन्ने पुस्तक, त्यो पुस्तकको आवरण पृष्ठमा नै यो चुच्चे नक्सा हालेँ। त्यसपछि 69 सालमा सीमा सङ्ग्राम भन्ने पुस्तक निकालेँ। त्यसमा पनि भित्री भागमा र फोल्ड गरेर लामो गरेर चाहिँ यो चुच्चे नक्सा हालेँ। त्यसपछि गत वर्ष 2076 सालमा मेरो एउटा पुस्तक इन्टरनेसनल बााउन्ड्रिज अफ नेपाल युरोपको लातभियामा प्रकाशित भयो। त्यहाँ पनि मैले यो चुच्चे नक्सा हालेँ। यसरी हाल्दाखेरि प्रचार हुँदै गयो। अनि अहिले नेपाल सरकारले लगभग यही नक्सा अनुसारको लगभग यही नक्सा अनुसारको चाहिँ अब संशोधित नक्सा प्रकाश गरेको छ। मैले नेपाल भारत प्राविधिक स्तरीय संयुक्त समिति नेपालको तर्फबाट 13 लिड गरेर लिडर भएर दिल्लीमा कुराकानी गरेर गएको थिएँ टाइम समय समयमा। अनि त्यहाँ दिल्लीमा भारतीय पक्ष चाहिँ सर्भे जनरल अफ इन्डियाको 13 डेलिगेसन हुन्थ्यो। अनि हामी दुई देशको बिचको डेलिगेसनको बिचमा कुराकानी हुँदा कहिलेकाहीँ वार्ता अवरुद्ध हुन्थ्यो। नक्साको हिसाबले, प्रमाणको हिसाबले हामी एक प्रकारले आफ्नै हिसाबले पेस गर्थ्यौँ, भारतले आफ्नै प्रकार हिसाबले पेस गर्थ्यो है गर्दाखेरि, अनि हाम्रो बिचमा एकमत त्यो हुँदैनथ्यो। एकचोटि त यस्तो पनि बैठक पऱ्यो, बैठक हुँदाहुँदै बिहारबाट आएका प्रतिनिधि रहेछन् भारतका 13 उसले के भन्यो भनेदेखि चाहिँ, अरे भाइ ए मामलामे क्यो टाङ लड्काते हो, नेपाली भारतीय त भाइ भाइ होइन भनेर भनेपछि, अनि मलाई पनि के जङ चले गरेँ। मैले ठ्याक्कै भने मिस्टर सर्भे जनरल, दि मोडालिटी अफ दि डिस्कसन कन्भर्सेसन बिट्विन टु कन्ट्रिज इज इङ्ग्लिस, लेट्स टक इन इङ्ग्लिस फर्मल्ली, लेट्स डिस्कस इन इङ्ग्लिस, वी क्यान टक इन नेपाली, वी क्यान टक इन हिन्दी, वी क्यान टक इन संस्कृत ड्युरिङ टी ब्रेक डिनर भनेपछि मेरो काउन्टरबाट सर्भे, ओके मिस्टर शेर्सा प्लिज गो हेड भनेर भन्यो है। मलाई यो पनि घत परेको थियो र सिमाना सम्बन्धी अध्ययन गरेँ। अध्ययन गरेर अनि मैले नेपालको सिमाना भन्ने पुस्तक 2057 सालमा प्रकाशित गरेँ। 2058 सालमा त्यसले मदन पुरस्कार पनि पायो। अनि धेरै उत्साहित भए। यो विज्ञ समूह त गठन गर्नै पर्ने हो कि, तर विज्ञ समूह गठन गर्दाखेरि हेर्नुहोस् मिडियामा के आयो भनेदेखि, प्रमाण सङ्कलनको लागि विज्ञ समूह गठन। ए बाबा, प्रमाण त हामीले सङ्कलन गरिसकेका छौँ, तिरेको रसिद, लाल पुर्जा, अब जनगणना गरेको प्रमाण, 2015 सालमा भोटर लिस्टमा परेको नामावलीको प्रमाण, नक्साहरू सन् 1819 नक्सा, 1827 नक्सा, 1856 नक्सा, सबै नक्साका आधारमा लिम्पियाधुरासम्मको भूभाग नेपालको हो भनेर नेपालले त नक्सा प्रकाशित गरिसक्यो भनेदेखि किन अब फेरि प्रमाण जुटाउने? प्रमाण जुटाउने चाहिँ म्यान्डेट होइन उहाँहरूलाई दिनुपर्ने, उहाँहरूलाई दिनुपर्ने त अब नक्सा निकासी सकियो। अब सन् 1962 भारतले हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानीको भूभाग हठात ओगटिराखेको, भारतीय सैन्यले चलन गरिरहेको, अब उठाउनु पर्छ त। त्यसको निमित्त चाहिँ वार्ताको लागि रणकौशल, रणनीति चाहिँ यो विज्ञ समूहले चाहिँ यो कार्य गर्नुपर्छ र सरकारलाई वार्तामा चाहिँ सहज हुने गरेर वार्ताको एउटा डिस्कसन गर्ने, छलफल गर्ने, प्रश्न गर्ने अनि प्रतिप्रश्न गर्ने, आफ्नो समकक्षी भारतीयबाट चाहिँ कुनै प्रश्न आयो भने त्यसलाई कसरी ट्याकल गर्ने, त्यही प्रश्नमा फेरि आफू कसरी जमेर कुरा गर्ने भनेर रणनीति, कुटनीति, कौशलता चाहिँ चातुर्यता कसरी अवलम्बन गर्ने नेपाली पक्षले भनेर यो विज्ञ समूहले चाहिँ त्यो तयार गर्नुपर्छ।
भारत ले चाहिँ के आधारले चाहिँ यो लिपुलेख लिम्पिया धुरा क्षेत्र चाहिँ आफ्नो हो भन्छ म त के भन्छु भने 2 नोभेम्बरमा भारतले नक्सा निकाल्यो नेपालको लिपुलेख कालापानी लिम्पिया धुरा 372 वर्ग किलोमिटर भूभाग खर्लप्प भारततर्फ निकाल्यो नि त्यसपछि नेपालले वार्ता गरौँ भनेर भनिरहेको छ डिप्लोमेटिक नोटमा पनि त्यही वार्ता गरौँ भनिराखेको छ कि भारतले पनि वार्ता गर्ने हुन्छ हुन्छ भनेको छ नेपालले मिति तय गऱ्यौँ न मोडालिटी तयार गरौँ स्थान तोकौँ भन्दाखेरि भारतले कहिले पनि तोकेको छैन अघि हालै पनि भनौँ नेपालले अनुरोध गर्यो वार्ता गर्ने भनेर उहाँहरू वार्ता भारत वार्ता गर्ने भन्छ अघि तर किन वार्ताबाट मिति तोकिँदैन किन पछाडि हट्दैछ मलाई त के लाग्छ भने मेरो मोटो दिमागले के भन्छ भने कतै उहाँहरूसँग प्रमाण नभएको हुनाले प्रमाण कमजोर भएको हुनाले गर्दाखेरि वार्तामा अगाडि बढ्न नचाहेको हो कि के हो यो यस्तो पो देखिन्छ वास्तवमा अघि प्रमाण भए त ला आउनुहोस् वार्तामा बसेर कुरा गरौँ भनेर भन्नुपर्ने पनि उहाँको प्रमाण ब्रिटिस इन्डियाले भारत छोड्दाखेरि सन् 1947 छोड्दाखेरि एउटा नक्सा बनाएको रहेछ मैले यसपालि लाइब्रेरी अफ कङ्ग्रेसमा अमेरिकामा गएर त्यो भेटाएँ लिएर आएको छु त्यो नक्साको शीर्षक छ एट एन्ड अफ ब्रिटिस रिजाइन 1947 लेखेको छ त्यो नक्सामा हेर्नुहोस् अब ब्रिटिस साम्राज्यले भारत छाड्ने बेला अन्तिम समयमा त्यो नक्सा चाहिँ नेपालको सिमाना पश्चिमतर्फ लिम्पिया धुरा चुच्चो पारेर बनाइएको छ हेर्नुहोस् अघि अब त्यस्तो प्रमाण छ तर भारतले अहिले त्यो त्यही नक्साको 8 संस्करण भनेर चाहिँ नेपालको भूभाग खर्लप्प पारेर चाहिँ निकाल्यो त्यो 8 संस्करणमा रिभर काली भनेर केएलआई लेखेको थियो 2 हप्ता पछाडि 9 संस्करण निकालेर त्यो काली भन्ने शब्द केएलआई काली भन्ने शब्द मेटेर नदीको डोब मात्रै निलोमा राख्यो अब यसले गर्दाखेरि के भन्छ भने भारतको प्रमाण त कमजोर रहेछ बनाएको नक्सा दुवै हप्तामा चाहिँ संशोधन गर्नुपर्ने खण्ड हुन आज हेर्नुहोस् अब लिम्पिया धुरा यहाँ छ लिम्पिया धुरा बगेर आएको नदी यो छ ओके लिम्पिया अनि यहाँ काली भनेर लेखेको होला यहाँ हेर्नुहोस् त केएलइई काली लेखिएको छ काली लेखियो अनि काला पानी यतातिर पर्यो त्यस कारणले गर्दाखेरि अहिले नेपालले निकालेको नक्सा चाहिँ लिम्पिया धुरालाई कालीको सिर मानेर यसरी गरेको छ यो अनुसार योभन्दा पूर्वतर्फको समस्त भूभाग गुन्जी कुटी नाभी गुन्जी कालापानी लिपुलेख अझै यतातिर पर्छ समस्त भूभाग चाहिँ नेपालको पारेर नक्सा बनाएको छ काली नदी भनेको यहाँ लिम्पिया धुरा लेखेको छ लिम्पिया धुराबाट उद्गम भएको नदी काली यो आयो अनि लिपुलेखतिरबाट आएको नदी यहाँ सङ्गम हुन्छ र यो दक्षिण बढ्यो हेर्नुहोस् अब दक्षिण बढ्यो यो काली नदी हो काली नदी धेरै गयो अब यहाँ लेखेको छ डोटी जिल्ला अब यहाँ गोर्खाली टेरिटोरी लेखेको छ हेर्नुहोस् अब है त्यस कारणले गर्दाखेरि यो सेतो भाग चाहिँ नेपालको भाग भयो अब यहाँ यो सेड परेको भाग पनि अब हाम्रो अहिलेको नेपालको नक्सा अनुसार चाहिँ यता परेको छ र अब यसलाई काली भनेर प्रष्टसँग लेखेको छ है हेर्नुहोस् है यहाँ काला पानी पनि लेखेको छ त्यस कारणले यो कहिलेको यो चाहिँ सन् 1827 नक्सा हो यो चाहिँ मैले लाइब्रेरी अफ कङ्ग्रेसबाट लिएको छु यहाँ हेर्नुहोस् है लाइब्रेरी अफ कङ्ग्रेसको क्याटलग नम्बर छ यहाँ यहाँ छाप पनि लागेको छ है छाप लागेको छ यहाँ अर्को एउटा मैले यो पैसा तिरेर ल्याएको हो यहाँ हेर्नुहोस् त यहाँ पछाडि छाप लगाइदिएको छ है पैसा तिरेको चाहिँ अब रिप्रोडक्सन फ्रम दि कलेक्सन्स अफ दि लाइब्रेरी अफ कङ्ग्रेस भनेर यहाँ लेखेको पनि छ हेर्नुहोस् अब